धन्यवाद तिनैजनाको तर्फबाट। विशेष गरी आज सानो नानीलाई पनि देखेको छन् तर सानो भनेर भन्न मिल्दैन हैन त। कति वर्ष हुनुभयो हजुर? अब डाइरेक्टली सोध्नु भयो तपाईसँग तुलना गर्दा हुन्छ। धेरै रमाइली मान्छे हुनुहुन्छ कि है? धन्यवाद हजुर। आज चाहिँ दोहोरी गाउनु भयो हैन? हजुर। दोहोरी गाउनु भएको? विशेष गरी मुना भनेर धेरै चिन्नु भएको छ र विशेष गरी धेरै मिडियामा पनि छाउनुहुन्छ हैन? तपाईसँग म जानेछु। सुरुमा चाहिँ म टिका दिदीसँगै जान्छु है। विशेष गरी चाहिँ तीजको माहौल छ। यो तीजकै कार्यक्रम आज दोहोरी कार्यक्रम थियो, दोहोरीको सुटिङ थियो हैन? हजुर एकदमै। कस्तो भयो आजको 2078 सालको सबैजनालाई यो तीजको चाहिँ शुभकामना। सबैभन्दा पहिले आइसक्न लाग्यो। अब आज भोलि गर्दा गर्दै दिन गएको पत्तै हुँदैन। फेरि कति चाँडै हो भन्नु होला, आउन लागिसक्यो होइन। त्यही भएर आज चाहिँ हामीले अब भोलि पर्सि फेरि नभ्याइएला होइन। तीजका गीतहरू अब बिस्तारै आफ्नो अर्काको साथीहरूको भाइहरूको गर्नु छ। त्यही भएर आज चाहिँ हामीले तीज स्पेसल दोहोरी लाइभ सुटिङ राखेका थियौँ। धेरैजना गायिका दिदीहरूको आगमन भयो, गाउनु भयो, जानु भयो। कुनै गीतमा रोइयो पनि, कुनै गीतमा बेसरी हाँसियो होइन। एकदमै रमाइलो भयो। थ्याङ्क यू सो मच हजुरहरू आइदिनु भयो। र चाहिँ विशेष गरी पछिल्लो समयमा चाहिँ धेरै दर्शक श्रोताहरूले चिनिराखेको अनुहार पनि होइन। आज तिनैजना एकसाथ हुनुहुन्छ र मानसिंह सरसँग जान्छु। आज कस्तो भयो? हजुर पनि रुनु भयो होला? आज रुने भन्दा पनि आज विशेष सङ्गीतमय भयो आजको बसाइ चाहिँ होइन। विशेष गरी महिलाहरूको महान पर्व हरतालिका तीजलाई मध्यनजर गर्दै विशेष चेलीबेटी जो हाम्रो नजिकमा हुनुहुन्छ, जो तपाईँले धेरै रुचाउनु भएको छ, उहाँहरू धेरैजना गायिकाको आगमन भयो। अब दुःखका गीत गाउँदा रोइयो। अब छोरा मान्छे हो तिमी त्यहाँ आँसु नदेखाऊँ भन्ने त भयो के मन चाहिँ रोएको थियो। मलाई आँखाबाट आँसु चाहिँ देखाएन भनौँ न। जब तीज आएको बेलामा होइन यस्ता रुने होइन गीतहरू धेरै आउँछन् होइन। सबैभन्दा बढी पिरोल्ने चाहिँ मनमा चाहिँ कुन जुन कस्ता शब्दहरू रहेछ? विशेष गरी तीज भन्ने बित्तिकै महिलाहरूको महान पर्व भन्ने बुझिन्छ। दुःखले घर गरेर वर्ष दिनको तीजमा माइत आएर ती महिलाहरूले त्यो पराई घरमा भोगेका दुःख सुखका कुरालाई बिसाउँदाखेरि त्यो दुःखको कुरा सम्झिँदा रोइन्छ नि। तिनै शब्द जो कसैको अब विशेष गरी घरमा यसरी सासु ससुराको हेपाई होइन, बुढाले सौता ल्याएका कुरा जोडिन्छ। त्योभन्दा नि विशेष गरी मलाई पर्सनल रूपमा छुने भनेको तीज आउँदाखेरि माइतीको आँगनमा आउँदा जसको आमा बुवा हुँदैन, भाइ बुहारी दाजु भाउजूले विशेष गरी हेपिएका चेली हुन्छन्, त्यस्तो शब्दले ओतप्रोत भएको गीत हुन बित्तिकै मेरो मन त्यसरी छुन्छ है। अनि टिकाजीलाई त झन् भनेर भन्नै परेन, साना एकदम के जुन पीडादायी कुराले पनि रहने गर्छ होइन? हजुर एकदमै। अब म त दाजुभाइ छैन भन्ने कुरा चाहिँ मलाई अझ धेरै त्यो लाग्छ। किनकि मैले अहिले मात्रै भाग्यले संजोगले मानसिंह खड्का दाइलाई भेटेँ होइन। दाई भन्ने रहर मेटेको छु होइन। अब हिजोका दिनहरूमा कसैले दाई भनेर बोलाएको सुन्दा, भाइ भनेर बोलाएको सुन्दा एकदमै रहर लाग्थ्यो कि मेरो पनि यस्तै भाइ बहिनी कति बोकेर हिँड्थ्यो होला होइन। मान्छेसँग हरेक चिज हुँदै पनि जे छैन त्यो चिजको अझ धेरै महत्त्व, अझ धेरै के अरे अभाव हुन्छ, अझ धेरै झल्को लाग्ने होइन। भइदिए हुन्थ्यो भन्ने लाग्छ कि आफूसँग भएको चिजको मतलब हुँदैन बरु त्यस्तो हुन्छ। अनि मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि अर्काले दाई भनेर सुन्दा नि सँगै स्कुलबाट साथीहरूसँग आउने बेलामा साथीहरूको दाइले बाटोमा कति ढिला गरिस् केटी भनेर थर्काउँथे होइन। त्यो थर्काएको मलाई पीडा लाग्थेन कि मेरो दाई पनि भइदिए भए सायद यस्तै आर भर हुन्थ्यो होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि दाजुभाइ भन्ने एकदमै त्यो कसैले गाउँदै मेरो त दाइ भाइ छैनन्, मलाई को लिन आउला र भन्ने शब्द सुनेपछि मलाई एकदमै मन सम्हाल्नै गाह्रो हुन्छ कि भोलि हामीलाई पनि त्यस्तै हुन्छ होइन। अब बुवा आमाको के अरे जीवन पछाडि होइन अब माइतीको आँगन भनेकै दाइ भाइको आँगन हो होइन। अब त्यो चाहिँ कहिले भन्दा हामीलाई पनि त्यस्तै हुने हो कि त्यस्तै पर्ला कि जस्तो चाहिँ लाग्छ मलाई। यो तीज आउँथ्यो त्यसै मन पिरोलिरहेको छ होला है? मलाई त अझ अलिक कम लाग्छ होइन। मैले चाहिँ दिदी बहिनीहरूको लागि सोच्छु कि मैले त अब त यस्तो सोच्छु कि हरेक तिहार तीज दसैँ जेमा पनि भोलिका दिनमा सायद म यो फिल्डमा हुम्ला नहुम्ला अझै भए पनि म मानसिंह दाइकोमा जान्छु होला माइत जस्तो लाग्छ होइन। तर मेरो दिदी बहिनीहरूलाई त त्यति धेरै छैनन् नि त होइन। मैले जति माया गर्छु दाइलाई बहिनीहरूले पनि त्यस्तै माया गर्दै हुन्थ्यो होइन। हामी हाम्रो दुईवटा परिवारको चाहिँ नाता सम्बन्ध साँच्चीकै जीवन्त एउटा माइती र चेलीको भइदियो हुन्थ्यो जस्तो लाग्छ। ठिक छ, म थोरै मुनाजीसँग जान्छु है। विशेष गरी आज गाउनु भयो, कोसँग गाउनु भयो हजुरले? उहाँसँगै
हो टिका सानो एउटा साथी भन्छु तर अग्रज पनि मान्छु मैले हजुर र उहाँसँग चाहिँ आज फर्स्ट टाइम चाहिँ गाउनेमा कुन विषयवस्तुमा गाउनुभयो तपाईँ छोरी बन्नुभयो कि हो दिदीबहिनी छोरी होइन दिदी बहिनीको विषयवस्तु थियो अलिकति हाँसो पनि लाग्छ त्यो चाहिँ सस्पेन्स नै राखौँ होइन कोही नै भन्यो भने अडियन्सलाई त्यो मजा पनि लाग्दैन त्यही भएर के विषयमा गाए त यिनीहरूले भनेर दर्शकको नजर अरे वाह। तर मलाई थाहा भइसक्यो दिदी बहिनीको रूपमा गाउनुभयो रहेछ है दिदी बहिनी तर कुन विषयवस्तुमा हामीले गायौँ भन्ने चाहिँ त्यो दर्शकलाई सस्पेन्स हो एकदमै सुनेपछि एकदमै आनन्द लिनुहुनेछ र अलिकति गाली पनि गर्नुहुन्छ होला जस्तो पनि लाग्छ तर अन्यथा सुनिदिनुहुन्न यो आशा चाहिँ छ तर खतरा छ भनेपछि तपाईँले चाहिँ दिदीले गाली गर्नुभयो जस्तो मैले अनुमान गरेँ होइन होइन त्यो चाहिँ सस्पेन्स नै राखौँ है कति बोल्न एकदम जान्नुभयो रमाइलो छ तर दर्शकलाई आनन्द लाग्छ त्यो आनन्द लाग्छ है एकदमै आजसम्म कतिवटा दोहोरी गाइसक्नु भयो हजुरले आजसम्म लगभग अनुमानमा लाइभ जोडीहरू त त्यो मैले धेरै गाएँ यति नै भन्ने चाहिँ छैन धेरै ठाउँमा गाएँ धेरै कलाकारहरूसँग है धेरै दर्शक श्रोताहरूको नजरमा हुनुहुन्छ कस्तो लाग्दो रहेछ खुसी पनि लाग्छ अलिकति आफूले जान अनजानमा केही सानो कुरा मिस्टेक गर्यो भने आफूले यो जुन मेहनत जुन परिश्रम गरेर यहाँसम्म आएको छौँ जति पनि तपाईँहरूको माया दर्शकहरूको माया पाएको छौँ त्यो एकैछिनमा त्यो मेटाइदिने हो कि जस्तो त्यो आफूलाई त्यो डर पनि एकदमै लाग्छ धेरै तिज नजिकै आइरहेको छ हजुर खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ दुखी छु म अहिले किन चाहिँ दुखी जानु हुनुहुन्छ? पाउँदिनँ घर घर जानु पाउँदिन हजुर किन कार्यक्रमहरू भए हुन्छ त्यही भएर है हजुर बिहे भइसक्यो फेरि अब माइत पनि जान नपाइने होला त कार्यक्रममै हिँड्नुपर्ने? बिहेपछि त झनै याद हुन्छ माइतीको त्यो त नदिए पनि भागेर भए पनि जानु भागेर भए पनि जाने हो भाग्ने बेला कति जान्नु भएको छ कि बोल्न है अब जस्तो आउँछ त्यस्तै बोलिदिन्छु तर मिस्टेक पनि हुनसक्छ हुन्न, बोल्नु हुन्न, हुन्न। तपाईँहरू मिलाइदिनु लाग्छ है टाइटल के गरेर नराखिदिनु ल टाइट ठिक छ अब मुनाको चाहिँ यस्तै जुन यो मैले कुरा गरिहालेँ होइन हजुर अब यो माइत जाने बेलामा जुन घरलाई चाहिँ माइत भन्ने बेला चाहिँ कहिले होला कहिले होला तेराउनुपर्छ ज्योतिषलाई त्यो चाहिँ यस्तो हुन्छ अब बिहे भन्ने कुरा घरजम भन्ने कुरा एउटा मृत्यु भन्ने कुरा होइन हो मान्छेको चाहिँ त्यो जन्मदै लेखेर आएको हुन्छ अब कहिले कुन दिन लेखेछ त्यो थाहा छैन हात हेराउनु भएको छैन नै हेरेको छैन जानु मन लाग्छ तपाईँले हेर्नुहुन्छ भने मैले हेर्नु न, हेर्नु न। चाहन्छु ज्योतिषी जानु मन लाग्दैन होइन त्यो एउटा विश्वास सबैले धेरैले मान्नुहुन्छ त्यो हेराउनु पर्छ भन्ने पनि हुन्छ अब पहिले नै तेरो नराम्रो छ भनिदिनु भयो भने त खुसी मनै हुन्न है त्यही भएर तेरो यस्तो हुन्छ भने पहिले नै थाहा भयो भने अलिकति मान्छेलाई अब राम्रो भनिदिनु भयो भने त खुसी लाग्ला होइन अब नराम्रो पनि हुनसक्छ नि त हाम्रो लाइफमा पछिको अनि त्यो ग्यारेन्टी हुँदैन त्यही भएर है? जाँदैन सम्भवतः हाम्रो अनुमान अनुसार चाहिँ आजको भिडियो चाहिँ टिका सानुको युट्युब च्यानलबाट आउँछ होला नि त हजुर आज मुनाजीको आगमन सँगसँगै कस्तो भयो कार्यक्रम मुनाजीको तर्फबाट चाहिँ टिकाजी एकदमै राम्रो भयो होइन म उहाँको चाहिँ मलाई यस्तो राम्रो लाग्छ कि उहाँ मिल्ने भयो दराजमा लगाएर सजाएर राख्नु आएको छैन अनि दादाजी। आफू सुत्ने माथि त्यो खाटको माथि सिरानीमा राख्नुहुन्थ्यो जस्तो लाग्छ मलाई एकदमै मनपर्छ धेरै पहिला हामी अरू अरू ठाउँमा पनि सँगसँगै भेट भएको छौँ तर सँगै गाउने संजोग जुरेकै थिएन होइन अरू बेलामा फेरि केटी केटी मान्छेले गीत गाउने पनि खासै सिजन चल्दैन होइन त्यही भएर तिज बेलामा बोलाउँछु म जसरी भए पनि भनेर हिजो बेलुका म्यासेज गरेको अनि रिप्लाई दिनुभयो अनि त्यस पछाडि आउनुभयो मुना भने आउनुभयो गायौँ दुईवटा कार्यक्रममा समावेश हुनुभयो अनि पहिलो ठिकै दोस्रो त एकदम खत्रै गाउनु भएको छ अघि भनिसक्नुभयो उहाँले ठिक छ अनि माथि सरसँग गाउनु भएन मुनाले संजोग जुरेन आज चाहिँ हामीले चेलीबेटी मात्रै गीत गाएको है आज खासै दाजुभाइलाई उ थिएन त्यही भएर चेलीबेटी मात्रै हो दुईटा गाउनु भयो नि त हजुर विशेष गरी तपाईँका जुन अफिसियल भिडियोहरू पनि आएको होला नि त जुन म्युजिक भिडियोहरू हजुर कतिवटा अहिले छन्? सुटिङ भइरहेछ आउने क्रममै छ 30 को चाहिँ तिजको नै है त्यसमा पनि के भन्दा चेलीबेटी नै भनेर गाउनु भएको छ कि त्यसमा चाहिँ अब के हुन्छ भने एउटा सुटिङमा चाहिँ अब म आफै माइत जान नपाएको त्यो चाहिँ सुटिङको क्रममा मैले चाहिँ कहिले पनि त्यो जातो घुमाएको थिएन के मैले चाहिँ विचार पनि गरेको थिएन कहिले पनि जन्मेदेखि तर त्यो सुटिङमा चाहिँ मैले जातो पिस्दा अनि त्यो पहिला त घुमेको थिएन चलाउन सकेन है यसो झाँदाले घुमाइदिए जस्तो हुनुहुन्छ अनि त्यो राखेको
राखेपछि त्यो मकैहरू राखेपछि त्यहाँ घुम्दो रहेछ कि त्यो कुरा बल्ल मैले त्यो कतिपय हाम्रो घरमा हुने नेचुरल कुरा होइन हाम्रो चलिआएको त्यो रीति पनि त्यो पनि मलाई थाहा रहेनछ भनेर मैले चाहिँ त्यो सुटिङबाट त्यो कुराहरू पनि थाहा पाएँ जब अन्न राखेपछि चाहिँ घुम्दो रहेछ भन्ने अनि त्यस्तो गर्दा चाहिँ एकदमै गाउँघरको याद पनि आयो र अब छिटै आउँदैछ त्यो भिडियो पनि पक्कै पनि दर्शकले हेर्न पाउनुहुनेछ हामीहरूले सुनेअनुसार त हजुरको त कता गाईमै सुनेअनुसार चाहिँ जुन बखतसँग पनि यसो केही चलेछ भनेर सुनेको थियो हो कि होइन तपाईँ त धेरै मिस्टेक क्वेसन सोध्नुभयो के मिस्टेक भयो कता सुनेअनुसार यस्तो हुन्छ सबै सुनेको कुरा हो रे अरे भन्ने कुरा सबै ग्यारेन्टी हुँदैन होइन अब त्यो उहाँको विषयमा चाहिँ उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ उहाँको के कस्तो भयो मलाई त्यो केही पनि थाहा छैन टाइटल पनि त्यस्तै आएको छ कि बखत र मुनाको चाहिँ बिहे हुँदै भन्ने खालको पनि अनि यस्तो हो त्यो कुरा चाहिँ कसरी आएको भने सर हो नआएको होइन आएको र मलाई एकछिन टचर पनि भएको हो मैले ढाँट्दैन होइन मलाई टचर पनि त्यो चाहिँ के कारणले भएको भने उहाँको ठ्याक्क त्यति बेलै डिभोर्स भएको थियो कि उहाँको वाइफसँग त्यति बेलै डिभोर्स हुँदाखेरि त्यति बेलै चाहिँ मलाई उहाँहरूले के भन्नुभयो भने अब उहाँको हाइट र मेरो हाइट अलिक सानो होइन त्यो कारणले उहाँहरू बिच केही छ कि भने त्यो शङ्काले उहाँहरूले जज गर्नु त्यो नराम्रो कुरा होइन त्यो पाउनुहुन्छ होइन भन्न तर यथार्थ रूपमा केही पनि होइन यदि बखतले प्रेम प्रस्ताव राख्यो भने चाहिँ स्वीकार गर्नु चाहिँ गर्नुहुन्न होला म अलरेडी उसमा प्याकिङ हो प्याक भइसक्नु भएको होइन तपाईँलाई जिस्काएको के भन्नुहुन्छ भने तर त्यस्तो होइन मैले चाहिँ उहाँलाई त्यो रूपले हेर्नै सक्दैन कि अब दर्शकले भन्नुभयो तपाईँहरूले भनिदिनु भयो भनेर मैले उहाँसँग बिहे नै गर्नुपर्छ उहाँसँग म रिलेसनै राख्नुपर्छ भन्ने होइन नि त एउटा मनले एक मनले अर्को मनलाई बुझ्ने एउटा क्लोज होइन फिलिङ्स त्यो उपरतिर आउने कुरा हो नि त एउटा अनि मलाई जबरजस्ती तपाईँहरूले भन्यो भन्दैमा म भोलि बिहान उहाँसँग बिहे गर्ने कुरो त हुँदैन त्यही भएर त्यो चाहिँ सत्य होइन त्यो चाहिँ ठिक छ एउटा गीत गाइदिनुहोस् न है त्यहाँबाट यतातिर जाउँला दिदीहरूसँग आजको गीत गाइदिए पनि हुन्छ आज चाहिँ हामीले जुन तीजकै विषयमा गाउनुहोस् है गाउँको पहिला हामी जुन पुराना गीतहरू हामी आज गाएको थियौँ होइन त्यसैको थोरै सानो टुक्का गाइदिन्छ है त सादा टिकिया बाबा लाउँदिन म त सादा टिकिया बाबा लाउँदिन म त बाबा टिकियामा बुट्टा भरन बाबा टिकियामा बुट्टा भरन हजुर धन्यवाद कति मिठो छ है स्वर पनि धन्यवाद हजुरहरूले राम्रो मानिदिनु भयो त्यसैमा खुसी छु म भविष्य चाहिँ तपाईँको चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ म गायिका नै बनेर चर्चित भएर एकदमै अगाडि जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ अथवा चाहिँ तपाईँको चाहिँ जुन सोच चाहिँ के हो होइन यस्तो हुन्छ यो फिल्ममा पनि अहिले कलाकारहरूलाई धेरै गाह्रो छ किनभने कम्पिटिसन पनि एउटा चलिरहेछ र कम्पिटिसन भन्दा त्यो पनि हुन पनि राम्रो हो तर के हुन्छ भने यही फिल्ममा म अगाडि बढ्छु यही फिल्ममा म मेरो भविष्य बनाउँछु भन्ने चाहिँ अहिले नै मैले देख्दिनँ र पछि के हुन्छ जस्तै मान्छेको सोचाइ हुन्छ नि त म यस्तो बन्न पाए हुन्थ्यो यस्तो गर्न पाए हुन्थ्यो भन्ने त के सोच्नु भएको होला अब त्यस्तो त हेर्नु हिजो 10 क्लासमा पढ्दाखेरि म एउटा ब्याङ्कमा जागिर गर्छु भनेर सोच्नु भएन अब के हुन्छ थाहा छैन है जे गर्छ समयले गर्छ समय परिस्थिति अनुसार चल्छु जे गर्छ मान्छे सर यति मिठो कुरा गर्नुहुन्छ है मुनाले कस्तो लाग्छ हजुरलाई बहुत राम्रो एकदम आनन्द लाग्छ योभन्दा अगाडिका पनि भिडियो हेर्नु भएको धेरै है किन नहेर्नु मुनाले त अब बोलेको पनि आनन्द लाग्छ मुना नबोलेर बसिराख्यो भने म हेरिरहन एकदम राम्रो लाग्छ मुनाजीलाई सबैभन्दा मनपर्ने मानसिंह सरको कुराहरू मध्ये ती सबै कुराहरूमा सबैभन्दा बढी मनपर्ने चाहिँ के उहाँको एउटा बोली वचन अनि एउटा रेस्पेक्ट अनि माया कलाकारहरू सबैलाई के एउटा हुन्छ नि कति ठाउँमा जाँदा कतिपय कलाकारहरूले अब आफूभन्दा जुनियर कलाकारलाई रेस्पोन्स नदिने होइन व्यवस्था गरे जस्तो त्यस्तो कति पनि देखिरहेको हुन्छ नि तर मलाई चाहिँ उहाँ दाइसँग सबै उस्तै त हुनुहुन्न तर पनि राम्रो मध्येमा दाइ पनि एकदमै बोली वचन एउटा माया गर्ने आफूभन्दा जुनियरलाई एउटा नयाँ कुराहरू सिकाउने होइन दोहोरीको विषयमा धेरै कुराहरू ज्ञान दिने त्यो पाटो चाहिँ एकदमै राम्रो लाग्छ है कति मिठो भन्नुहुन्छ के
तपाईँले जस्तै यो बोल्नमा चाहिँ कहीँ जुन तपाईँले तालिम लिनुभएको अथवा चाहिँ केही रेडियो कार्यक्रमहरू चलाउने जस्तो हुन्छ त्यस्तो के त्यो लिएको भए त हेर्नु तपाईँलाई त एउटा क्वेसन पनि उठाउँदैन छैन सर छैन है छैन यो तपाईँले कति स्पष्ट बोल्नुहुन्छ के होइन यस्तो हो किनभने अब तपाईँहरूले जुन काम गरिरहनु भएको छ जुन अहिले हामीसँग अन्तर्वार्ता लिइरहनु भएको छ त्यो ज्ञान ममा नहुनसक्छ होइन मान्छेमा एउटा न एउटा त कमजोरी त हुन्छ नै र तपाईँहरूमा भएको गुण ममा नहुनसक्छ ममा भएको गुण तपाईँहरूमा नहुनसक्छ त्यो चाहिँ सबैमा एकै हुँदैन होइन अब हाम्रो टिका सानो दोहोरीको एकदमै हुनहार हुनुहुन्छ उहाँलाई टुक्का कसैले भेट्दैन होइन एकदम उहाँमा भएको गुण अरूमा नहुनसक्छ होइन त्यो चाहिँ ठिक छ त्यही कारणले गर्दाखेरि म टिकाजीसँगै जान चाहन्छु है उहाँले भनिहाल्नु भयो ठिक छ टिकाजी जुन चाहिँ आज जुन धेरै रमाइलो अनि चाहिँ दुःख लाग्दा दोहोरी पनि भयो जुन चाहिँ 30 सम्बन्धी दोहोरी भएछन् होइन खुसी लाग्यो विशेष गरी चाहिँ धेरै कलाकारहरूले यी पुराना संस्कृतिहरूलाई धेरै माया गर्नुहुन्छ होइन केही चाहिँ यस्ता उत्तौलापनाहरू आए पनि तर चाहिँ धेरै कलाकारहरूले चाहिँ हामीले चाहिँ पुरानो संस्कृतिले चाहिँ बचाउनुपर्छ है भनेर धेरै होइन एकदम आफूमा पनि लागि पर्नु भएको छ होइन र विशेष गरी यो लाइभ दोहोरी भनेको पनि जुन हाम्रो पुरानै हो कि होइन जुन यो दोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ यो जुन पुरानो संस्कृति थियो त्यसलाई बचाइराख्नु भएको छ होइन जुन यो उत्तौलापनाका गीतहरू आउँछन् त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरले जुन तपाईँले चाहिँ पुरानो संस्कृतिहरू बचाएर धेरै काम गर्दै आउनु भएको छ यस्तो हो अब गीत सङ्गीत र दोहोरी हाम्रो एउटा नेपालीहरूको पहिचान नै हो चिनारी नै हो होइन मलाई यो अर्थमा पनि खुसी लाग्छ म नेपालमा जन्मिएँ र लोकदोहोरी गाउन सिकेँ जाने होइन किनकि अन्य देशहरूमा कुनै पनि देश छैन कि यसरी उत्तिखेरै जस्ताको तस्तै उसले भनेको क्वेसनको एन्सर दिन सक्ने होइन त्यो चलनै काहीँ छैन यदि भएछ भने पनि धेरै टाइम लाग्छ त्यसको विकास हुन तर हाम्रो देश नेपालमा चाहिँ यो हामी जन्मदै हाम्रो जन्मभन्दा पनि अझ अघिल्लो जन्मबाट यो आइरहेको हाम्रो आफ्नो पहिचान एकदमै खुसी लाग्छ तर कहिलेकाहीँ अब त्यस्ता छाडा गीतहरू उत्तौला गीतहरू जुन अझै यो 30 मा त जुन चेलीका वेदनाहरू पोखेका हुन्छन् त्यसमा पनि छुट्टै भयो कि कुनै ठाउँमा हजुर कुनै ठाउँमा त्यस्तो गीतहरू आउँछन् तर यस्तो हो सबै मान्छेलाई एउटै गीतहरू पनि मन पर्दैनन् होइन हाम्रो एउटै बुवा आमाको कोखबाट जन्मेको दुई भाइनाको त रोजाइ फरक हुन्छ भने यो त अब नेपालभरि कति छौँ होइन अब कसैलाई बरिलैवाला गीत मनपर्छन् भने कसैलाई अब अर्कै मनपर्छन् होइन त्यही भएर सबैको रोजाइलाई समेटेर फरक खालका गीतहरू आइरहेका हुन्छन् र कतिपय गीतहरू सुन्नै नसकिने गीतहरू आउँदाखेरि चाहिँ दुःख लाग्छ होइन हाम्रो लोक संस्कृति हाम्रो दोहोरी क्षेत्र चाहिँ कसरी जगेर्ना गर्ने भनेर मलाई मात्रै होइन सबैलाई चिन्ता चासो लाग्छ नै र कतिपय चाहिँ अब उसले पनि हुन्छ कि कहिलेकाहीँ परिस्थितिले पनि त्यस्तो गीतहरू आउँछन् बजारमा होइन कसैलाई अब गाम्की नगाम्की भन्दा पनि गाउने कुरा पनि हुन्छ त्यही भएर त्यति धेरै नराम्रो भन्न नि मन लाग्दैन कि है जुन माथि छ जुन यो तीज गीत भनेको विशेष गरी चाहिँ तीज भनेको महिलाहरूको मान चाड होइन हरितालिका तीज भन्ने बित्तिकै र चाहिँ यसमा चाहिँ जुन दिदीबहिनीहरूको पीडा होइन पीडाहरू र दिदीबहिनीहरूको खुसियालीहरू पुग्ने एउटा गीतमा चाहिँ जुन चाहिँ जुन पछिल्लो समयमा केही गीतहरू आउँछन् जुन छाडा जस्तो भएर आउँछन् कि तीज गीतहरू यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा जुन चाहिँ महिलाहरूको मान चाड अन्तर्गत नगनिए पनि होइन एउटा गायकको हिसाबले महिलाहरूको महान चाडमा नगन्य तापनि पछिल्लो समयमा महिला पुरुष बराबर भनेर त्यस्तो आइसकेपछि धेरै पुरुषले पनि त्यसको गीत गाउने गर्नुभएको छ पछिल्लो समयमा त्यसमध्ये हाम्रो बुहारी होइन लगातार यहाँले मन पराउँदै आउनुभएको छ त्यस्तो मलाई लाग्छ होइन अब महिलाहरूको सपोर्टको लागि पुरुषहरूले गाउनु त्यो स्वाभाविकै हो एकदम राम्रो पनि लाग्छ छाडा गीतहरूमा म के भनौँ भन्दाखेरि अब त्यस्तो त्यो प्रत्यक्ष दोहोरीमा भन्नु खोज्नु भएको रेकर्डहरूमा त्यस पछिल्लो समयमा त मलाई लाग्छ धेरै गीत सङ्गीतमा निकै सुधार आएको जस्तो लाग्छ मलाई पछिल्लो समयमा किनकि योभन्दा अझ धेरै अघिल्लो चरणमा चाहिँ गीत सङ्गीत अब छोटो लुगा लगाएपछि बहुत चल्छ त्यस्तै भल्गर शब्द युज गरेपछि धेरै चल्छ त्यो सबै मलाई लाग्छ त्यो व्यावसायिक भइसकेपछि केही आम्दानीको लागि केही भ्युवर्सको लागि बनाइएको थियो कुनै हरेक कुरामा अब त्यस्तै किसिमको पनि रुचाइएका थिए त्यति बेला होइन अब त्यस्तो गीतहरूमा एकदमै धेरै भ्युज पनि पाइन्थ्यो मौलिक गीतहरूमा धेरै कम भ्युज पनि पाइन्थ्यो मान्छेले खर्च गरिसकेपछि अब केही न केही उठाउँ भन्ने पनि हुन्छ होला होइन हरेक कुराको केही राम्रो गुण नराम्रो गुण त भइ नै हाल्छ फाइदा बेफाइदा हुन्छ हरेक कुरामा तर पछिल्लो समयमा मलाई लाग्छ एकदमै सुधारात्मक कार्यक्रम आएको छ जस्तो लाग्छ मलाई है ठिक छ जुन चाहिँ विशेष गरी
लाइभ दोहोरी क्षेत्रमा भनौँ होइन, जुन यो लाइभ दोहोरी क्षेत्रमा चाहिँ दुवैजना एकदमै अब्बल हुनुहुन्छ होइन। तपाईँले गाएका हरेक शब्दहरू तपाईँको मनबाट जति शब्दहरू निस्किन्छन् होइन, ती शब्दहरूले चाहिँ प्रायः जसो केही व्यक्तिहरूलाई चाहिँ जुन आफ्नो मनमा जुन समय र परिस्थिति गुर्जिराखेको हुन्छ, मलाई नै भनेको हो कि भन्ने जुन तपाईँहरूको शब्दले पनि धेरै बताइरहेको हुन्छ। त्यही कारणले गर्दा 3 जना हुनुहुन्छ, मुनाजी पनि केही कमी त हुनुहुन्न होइन, जुन शब्दहरूमा भनेर भन्नुपर्छ 3 जना हुनुहुन्छ होइन। केही विषयवस्तुमा चाहिँ थोरै दुई टुक्का भए पनि दोहोरी जाउँ, किनभने दोहोरीका कलाकार भइसकेपछि दर्शकहरूले थोरै थोरै केही दोहोरी पनि गइदियो हुन्थ्यो जस्तो लाग्छ होला। हुन्छ, यहाँको प्रश्न अनुसार अब हामीले कुनै पनि गीत गाउँदा होस् दोहोरी गाउँदा त्यही काल्पनिक पात्रमा रहेर अब त्यस विषयमा रहेर गाउनुपर्छ। त्यो काल्पनिक कुरा कसैको जीवनमा यथार्थ पनि हुन्छ होइन, त्यो संयोगले हो। हुन त अब टिकालाई मुनालाई अब हामीलाई देख्ने बित्तिकै दोहोरीकै अपेक्षा गर्नुभएको हुन्छ। तिजकै सेरोफेरोमा छौँ हामी, तिजकै सुरु गर्छौँ। हुन्छ के अथवा होइन चेलीबेटी भनेर तपाईँ चाहिँ दाइ भन्नुहोस् होइन, ओके, एउटा नभए सासू बनी पनि हुन्छ, टिकाजी सासू भन्नुहोस्, म चाहिँ बुहारी बनी पनि हुन्छ। अनि म छोरा होइन, तपाईँ चाहिँ भाइ भनेर लिन गएको, भाइ भनेर बुहारीलाई लिन गएको, श्रीमान चाहिँ विदेश हुन्छ। म सासू हजुर सासू बुहारी बुहारी। हे पुसाइ खै त फुपू दर्शन बहिनी लिन आए म, पुसाइ खै त फुपू दर्शन बहिनी लिन आए म, आमाले जा भनिन् आजै बाटो लाए म, आमाले जा भनिन् आजै बाटो लाए म, पुसाइ खै त दर्शन फुपू बहिनी लिन आए म, पुसाइ खै त दर्शन फुपू बहिनी लिन आए म, आमाले जा भनिन् आजै बाटो लाए म, आमाले जा भनिन् आजै बाटो लाए म। हे आशीर्वाद छ भदै तिमीलाई बहिनी लिन आएको, आशीर्वाद छ भदै तिमीलाई बहिनी लिन आएको, तिज आउन त महिना दिन्छन् किन आएको, तिज आउन त महिना दिन्छन् किन आएको, आशीर्वाद छ भदै तिमीलाई बहिनी लिन आएको, तिज आउन त महिना दिन्छन् किन आएको, तिज आउन त महिना दिन्छन् किन आएको। दिनै मैले पनि रुखो वचन खानी हो, दिनै मैले पनि रुखो वचन खानी हो, दाइ लिनलाई आउनु भएछ माइत जानी हो, दाइ लिनलाई आउनु भएछ माइत जानी हो, दाइ लिनलाई आउनु भएछ माइत जानी हो। हे बिन्ती फुपू अहिले जान्छन् आइनिन् पुरा परार, बिन्ती फुपू अहिले जान्छन् आइनिन् पोहोर परार, मेरी बहिनी यस्ती भइछन् तिमीले करार, मेरी बहिनी यस्ती भइछन् तिमीले करार, मेरी बहिनी दुब्लाइरहेछन् तिमीले करार। हे वरपर छरछिमेकलाई छिछि भन्ने गराउँछे, वरपर छरछिमेकलाई छिछि भन्ने गराउँछे, तिम्री बहिनी जता गयो उतै हराउँछे, तिम्री बहिनी जता गयो उतै हराउँछे, ए तिम्री बहिनी जता गयो उतै हराउँछे। कति साह्रै जिते पनि पीड चिन्ता लिनुहोस् न, कति साह्रै जिते आमा केही पीड लिनुहोस् न, तिजको भोलिपल्ट आउँछु बिदा दिनुहोस् न, तिजको भोलिपल्ट आउँछु बिदा दिनुहोस् न। के रमाइलो हुनुहुन्छ होइन। र यस्तै यस्तै विषयमा समेटेका गीतहरू जुन आज पनि सुटिङ भएको छ होइन, केही दिनमा आउँदैछ र दर्शक श्रोताहरूले पनि प्रतीक्षा गर्नुहुनेछ क्रमशः
टिका सानो युट्युब च्यानलबाट आइरहनेछन् होइन। हजुर। र चाहिँ विशेष गरी अन्तिममा छौँ, तिनैजनाको नेतृत्व गरेर एकजनाले भनिदिनुहोस् के भन्न चाहनुहुन्छ, अन्तिममा केही यस्तो कुराहरू भन्न पाए हुन्थ्यो भन्ने दाइले अथवा भन्नुहुन्छ हामी त अनि भन्न सक्छौँ। विशेष गरी तिजको माहौलमा त अब बहिनीहरूले नै बोलेको भए राम्रो हुन्थ्यो। त्यही पनि अब यहाँसम्म आउनु भएको छ, अब यति बेला जो जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। जसरी हुन्छ घाँटी हेरी हाड निल्नु होला। तिज आउँदैछ, तिजलाई सबैको शुभकामना। र जहाँ हुनुहुन्छ सुरक्षित रहेर तिज मनाउनु होला। र हामीलाई जहाँबाट निहाल्दै हुनुहुन्छ, जुन च्यानलबाट हेर्दै हुनुहुन्छ त्यो च्यानललाई फेरि राहतको लागि सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। सबैजनालाई ह्याप्पी तिज भन्छौँ। ल